स्वास्थ्यका नियमहरू पालन गर्नु र अरूलाई पनि ती कुराहरू बुझाउन आवश्यक हुन्छ। सङ्क्रमणबाट बच्न आफू स्वयं सचेत र सतर्क रहनुपर्छ। समुदायमा धेरै सङ्ख्यामा सङ्क्रमण देखिरहेको अवस्थालाई मनन गर्दै हामीले जरुरी काम नपरी घर बाहिर ननिस्कने, घर बाहिर निस्किनै परेको अवस्थामा नाक मुख राम्ररी ढाक्ने गरी मास्कको प्रयोग गर्ने, भिडभाड नगर्ने र भिडभाड भएको ठाउँमा नजाने, व्यक्ति बीचको शारीरिक दूरी कायम गर्ने, कुनै काम गरेपछि बाहिर गएर आएपछि वा कुनै सामान छोएपछि सेनिटाइजरले हात सफा गर्ने, खाना खानु अघि साबुन पानीले मिची हात धुने, साथै बाहिरको फास्ट फुड, जङ्क फुड, खुल्ला रूपमा राखिएका खानेकुरा नखाने, घरको ताजा स्वस्थकर सन्तुलित खाना, हरियो तरकारी र फलफुलको सेवन गर्ने, बेला बेलामा तातो पानी पिउने, तातो खाना खाने अनि बिहान बेलुका समय मिलाएर प्राणायाम, ध्यान, योग अभ्यासका कार्यहरू गर्ने, सधैँ सकारात्मक चिन्तन र सोच राख्ने। स्वास्थ्यका यस्ता सामान्य नियमहरू नियमित पालन गरेमा अवश्य नै हामी कोरोनाको साथै अरू प्रकारका सङ्क्रमण र रोगहरूबाट पनि बच्न सक्छौँ। भाइ बहिनीहरू, हामीले ध्यान दिनुपर्ने पहिलो महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य नै हो। हामी स्वस्थ तन्दुरुस्त रहे मात्र अध्ययन र अरू सिप तालिमहरू लिएर क्षमता अभिवृद्धि गर्दै आफ्नो जीवन सुखी समृद्ध बनाउन सक्छौँ, होइन त? पक्कै पनि हो। भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ताको कक्षामा कुन कुन विषयवस्तुको अध्ययन गरेका थियौँ? एकपटक पुनः स्मरण गर्नुहोस् त। हो, ठिक भन्नुभयो। हामीले तीव्र जनसङ्ख्या वृद्धिका सामाजिक तथा आर्थिक असरहरूमा आवासमा पर्ने असर, त्यसै गरी लत्ता कपडा, सुरक्षा र मनोरञ्जनको क्षेत्रमा पर्ने असरहरूको विवेचना गरेका थियौँ। हो, वास्तवमा कुनै पनि ठाउँको जनसङ्ख्या त्यहाँको प्राकृतिक साधन स्रोत र आर्थिक सामाजिक पक्षको सक्षमता र विकाससँग सन्तुलित हुनैपर्छ। उपलब्ध साधन स्रोत र आर्थिक सामाजिक क्षमता र विकासले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि हुँदा त्यहाँका मानिसले धेरै प्रकारका वातावरणीय र सामाजिक आर्थिक समस्याहरू बेहोर्नुपर्छ। हामीले पनि हाम्रो देशमा जनसङ्ख्या वृद्धिको कारणले आवास क्षेत्र र बसोबासको समस्या, त्यसै गरी लत्ता कपडा साथै सुरक्षा र मनोरञ्जनमा परेका विभिन्न आर्थिक सामाजिक प्रभावहरू देखेका र भोगेका पनि छौँ। जनसङ्ख्यालाई सही रूपले नियन्त्रण र सन्तुलन राखे मात्र त्यस्ता समस्याहरू समाधान गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ताको कक्षामा नै जनसङ्ख्या व्यवस्थापनको बारेमा पनि छलफल गरेका थियौँ। कुनै पनि स्थानमा त्यहाँको प्राकृतिक साधन स्रोत र आर्थिक औद्योगिक क्षेत्रको विकास अनुसार नै जनसङ्ख्याको आकार ठिक्क हुनुपर्छ। जनसङ्ख्या व्यवस्थापनले त्यहाँ उपलब्ध साधन स्रोतभन्दा जनसङ्ख्या वृद्धि बढी भएमा जनसङ्ख्या नियन्त्रण वा रोक्ने कार्य गर्छ भने कुनै स्थानमा त्यहाँको प्राकृतिक औद्योगिक
आर्थिक साधन स्रोतहरू परिचालन गर्न नपुग्ने न्यून जनसङ्ख्या हुँदा त्यहाँ जनसङ्ख्या वृद्धि गराउने कार्य पनि गर्छ। जनसङ्ख्या व्यवस्थापनका उपायहरूको चर्चा गर्दा हामीले तिनीहरूको प्रत्यक्ष उपायहरू र अप्रत्यक्ष उपायहरूको बारेमा विस्तारमा छलफल गरेका थियौँ। नेपालको सन्दर्भमा जनसङ्ख्या वृद्धिलाई रोक्न अपनाउन सकिने उपायहरूमा जन्मान्तर, प्रोपर बर्थ स्पेसिङ, उपयुक्त उमेरमा विवाह, एप्रोप्रिएट एज अफ म्यारिज, महिला सशक्तिकरण, वुमन इम्पावरमेन्ट, लैङ्गिक समानता र समता, जेन्डर इक्वालिटी एन्ड इक्विटी तथा गर्भनिरोधका उपायहरू, युज अफ कन्ट्रासेप्सन रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ हामीहरू गर्भनिरोधका उपायहरूको बारेमा विस्तारमा चर्चा गर्नेछौँ, जुन जनसङ्ख्या नियन्त्रणको प्रत्यक्ष उपायमध्येको एक हो। परिवार नियोजन यस्तो उपाय हो जसले कुनै पनि परिवार वा दम्पतिलाई जन्मिने बच्चाको सङ्ख्या निश्चित गरी परिवारको आकार आफ्नो योजना मुताबिक निर्धारण गर्न मद्दत गर्छ अनि उपयुक्त गर्भनिरोधको साधनको प्रयोगबाट नै परिवार नियोजनको कार्य सम्भव हुन्छ। गर्भनिरोधका उपायहरूमा कुनै कृत्रिम साधन, उपकरण, विधि वा रासायनिक पदार्थको प्रयोग गरिन्छ जसले महिलाबाट निस्कने अण्ड र पुरुषबाट निस्कने शुक्रकीट बीच सम्बन्ध हुन दिँदैन र गर्भ रहँदैन। परिवारमा दम्पतिले चिकित्सक, स्वास्थ्यकर्मीसँगको आवश्यक परामर्श र शारीरिक परीक्षण गरी उपयुक्त साधन, उपकरण वा विधिको छनौट गर्न सक्छन् जसले दुई बच्चाहरू बीचको जन्मान्तर र जन्मिने सङ्ख्यालाई नियन्त्रण गर्दछ। परिवार नियोजन र गर्भनिरोधका उपायहरूको महत्त्वलाई हामीहरू बुँदागत रूपमा यस प्रकार उल्लेख गर्न सक्छौँ। 1. यसबाट जन्मान्तर कायम गर्न मद्दत पुग्छ जसले गर्दा आमा र शिशुको स्वास्थ्य अवस्था राम्रो हुन्छ। 2. यसले चाहे अनुसारको परिवारको आकार निर्धारण गर्न मद्दत गर्छ जसबाट परिवारमा गुणस्तरीय जीवन कायम हुन्छ। 3. यसले महिलाको प्रजनन अधिकारलाई सुनिश्चित गर्न मद्दत गर्छ। 4. यसले प्रजनन दरलाई नियन्त्रण गर्न मद्दत गर्छ। यी त भए गर्भनिरोधका उपायहरूको महत्त्व। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू एकपटक पाठ्यपुस्तकको गर्भनिरोधका विधि, साधन, उपाय तथा प्रविधिहरूको चार्टलाई ध्यान दिएर हेर्नुहोस् त। यो चार्टबाट हामीलाई थाहा हुन्छ यी उपाय दुई प्रकारका छन्। पहिलो प्राकृतिक र दोस्रो कृत्रिम विधि वा उपाय। प्राकृतिक विधिमा बाह्य स्खलन विड्रल मेथड पुरुषमा प्रयोग हुन्छ भने छन्द विधि रिदम वा क्यालेन्डर मेथड, योनि रसको परीक्षण सर्भिकल म्युकस टेस्ट मेथड, स्तनपान विधि ल्याक्टेसनल एमिनोरिया मेथड महिलामा प्रयोग हुने विधि हुन्। दोस्रो कृत्रिम साधन र उपायहरूमा पनि अस्थायी र स्थायी गरी दुई प्रकार हुन्छन्।
गर्भनिरोधका अस्थायी साधनहरूमा कन्डम पुरुषमा प्रयोग हुन्छ भने पिल्स, खाने चक्की, डिपो प्रोभेरा सुई, आइयुसिडी, नरप्लान्ट, फिँच चक्की, फेमिडोम र आकस्मिक गर्भनिरोधका साधन इमर्जेन्सी कन्ट्रासेप्टिभ्स महिलामा प्रयोग गरिन्छ। गर्भनिरोधको स्थायी विधिलाई स्थायी बन्ध्याकरण पनि भनिन्छ। यसमा महिलामा प्रयोग गर्ने गर्भनिरोधको स्थायी उपाय मिनिल्याप र ल्याप्रोस्कोपी हुन् भने पुरुषमा प्रयोग गरिने बन्ध्याकरण चाहिँ भ्यासेक्टोमी हो। विद्यार्थी भाइ बहिनीहरू, गर्भनिरोधको प्राकृतिक विधिमा कुनै किसिमको साधन, उपकरण वा औषधिको प्रयोग नगरी गर्भ रहन दिइँदैन। यसमा मासिक चक्रको अवधिमा शारीरिक चिन्ह र लक्षणबाट डिम्ब निष्कासन नभएको समय, जसलाई सुरक्षित काल भनिन्छ, र डिम्ब निष्कासन भएको समय, जसलाई असुरक्षित काल भनिन्छ, त्यो छुट्याइन्छ र गर्भवती हुने सम्भावना नभएको बेला वा सुरक्षित कालमा मात्र यौन सम्पर्क राखिन्छ। सुरक्षित कालमा हुने यौन सम्पर्कबाट गर्भ रहने सम्भावना धेरै कम हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, गर्भनिरोधको प्राकृतिक उपायमा बाह्य स्खलन पुरुषले प्रयोग गर्ने विधि हो, जसमा यौन सम्पर्क गर्दा वीर्य स्खलन हुनुभन्दा अगाडि लिङ्गलाई योनिबाट निकाली वीर्यलाई योनि मार्गमा खस्न दिइँदैन अथवा वीर्य योनि बाहिर स्खलन गरिन्छ। तर गर्भनिरोधको लागि यो विधि पूर्ण प्रभावकारी भने हुँदैन। त्यस्तै छन्द विधि वा क्यालेन्डर विधि महिलामा प्रयोग गरिन्छ। रजस्वला चक्र नियमित हुने महिलाहरूमा यो विधि निकै प्रभावकारी हुन्छ। यो विधि अपनाउँदा रजस्वला चक्रलाई ध्यान दिनुपर्छ। जस्तै कुनै महिलाको रजस्वला चक्र 28 दिनको छ भने यो चक्र अनुसार उनको डिम्ब निष्कासन रजस्वला भएको सुरु दिनबाट करिब 14औं दिनमा हुन्छ। यो चक्रमा 14औं दिनको आसपासमा यौन सम्पर्क हुँदा गर्भ रहने सम्भावना बढी हुन्छ अथवा 28 दिनको रजस्वला चक्र हुने महिलामा रजस्वला भएको दिनदेखि सामान्य रूपमा 10औं देखि 19औं दिनलाई असुरक्षित काल मानिन्छ र असुरक्षित कालको अवधिभन्दा अगाडि र पछाडि हुने यौन सम्पर्कमा गर्भ रहने सम्भावना कम हुन्छ अथवा त्यो सुरक्षित काल मानिन्छ। भाइ बहिनीहरू, महिलाहरूमा प्रयोग हुने अर्को प्राकृतिक विधि योनि रसको परीक्षण सर्भिकल म्युकस टेस्टिङ मेथड हो, जुन छन्द विधिमा जस्तै सुरक्षित कालको लक्षण पहिचान गरी यौन सम्पर्क गर्ने उपायसँग सम्बन्धित छ। योनिबाट निस्कने रसलाई बुढी औँला र अर्को एउटा औँलाको बीचमा राखेर तन्काउँदा यदि योनि रस तन्कने, पातलो, पारदर्शक र चिप्लो भएमा त्यसलाई असुरक्षित काल वा डिम्ब निष्कासन भएको समय मानिन्छ भने योनि रस तन्काउँदा नतन्किने, बाक्लो, अर्धपारदर्शक र चिप्लो नभएको भएमा त्यसलाई सुरक्षित काल वा डिम्ब निष्कासन नभएको समय मानिन्छ। त्यस्तै अर्को प्राकृतिक विधि स्तनपान विधि हो। स्तनपान गराइरहेका नवजात शिशुका आमालाई यो प्राकृतिक विधि उपयोगी हुन्छ। कुनै महिलाले
बच्चालाई दैनिक 4-4 घण्टाको अन्तरमा दिनमा कम्तीमा 6 पटक नियमित स्तनपान गराइन् भने त्यसले प्रसुतिपछि महिलाको डिम्ब निष्कासन र मासिक चक्रको प्रक्रियालाई ढिलो बनाइदिन्छ। यदि स्तनपानको काम नियमित भएमा इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको उत्पादन कमी भई महिलामा डिम्ब निष्कासन र रजस्वला चक्रको सुरुवात 6 महिनादेखि 18 महिनासम्म ढिलो हुन्छ। ती महिलाहरूमा यो अवधिलाई सुरक्षित काल भनिन्छ। आमाले बच्चालाई नियमित र पर्याप्त स्तनपान गराउँदा यो विधिबाट प्राकृतिक रूपमा नै प्रभावकारी गर्भनिरोध हुन्छ। गर्भनिरोधका यस्ता प्राकृतिक उपायहरू मात्र पूर्ण भरपर्दो नहुन सक्छन्, तर यी उपायहरूसँगै अरू अस्थायी उपायहरू पनि मिश्रित रूपमा प्रयोग गरेमा त्यो बढी प्रभावकारी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गर्भनिरोधका कृत्रिम साधनहरूको बारेमा संक्षेपमा चर्चा गरौँ। यस्ता कृत्रिम साधनहरूमा महिलाबाट निस्कने अण्ड र पुरुषबाट निस्कने शुक्रकीट बीच कुनै साधन, उपकरण वा रासायनिक पदार्थको प्रयोगबाट तिनीहरू बीच सम्बन्ध हुन पाउँदैन, वा शुक्रकीट नष्ट हुन्छ, वा अण्ड निष्कासन नै हुँदैन, वा शुक्रकीट र अण्ड निस्कने नलीलाई शल्यक्रियाद्वारा काटेर शुक्रकीट र अण्ड उत्पादन भएर आउने बाटो नै रोकिन्छ। यी उपायहरू पहिलो, गर्भधारण ढिलो गर्न, 2, बच्चाहरू बीचको जन्मान्तर र स्थायी रूपमा गर्भनिरोधको लागि उपयोगी हुन्छन्। गर्भनिरोधका अस्थायी साधनहरूमा पुरुषले प्रयोग गर्ने एकमात्र साधन कन्डम हो, जुन पातलो नरम ल्याटेक्स रबरबाट बनेको हुन्छ। यसको प्रयोग गरेर यौन सम्पर्क गर्दा वीर्यलाई रबरको खोलले छेकबारको काम गर्छ र वीर्य योनि मार्गमा जान पाउँदैन, जसबाट गर्भनिरोध हुन्छ। सही ढङ्गले प्रयोग गरेमा कन्डमबाट HIV, एड्स जस्ता यौन प्रसारित रोगहरूबाट पनि बच्न सकिन्छ। यो साधन प्रयोग गर्न सजिलो र कम खर्चिलो छ। साथै यो प्रयोग गर्न चिकित्सकीय परामर्श र परीक्षण आवश्यक नपर्ने र गर्भनिरोधमा प्रभावकारी पनि मानिन्छ। तर यो एकपटक मात्र प्रयोग गर्न सकिन्छ, साथै कहिलेकाहीँ फुट्ने डर हुनुको साथै रबरको एलर्जी हुने मानिसलाई चिलाउने हुन सक्छ। भाइ बहिनीहरू, महिलाले प्रयोग गर्ने अस्थायी साधनहरूमा खाने चक्कीलाई पिल्स भनिन्छ। यसमा एक रजस्वला चक्रको लागि 28 वटा ट्याब्लेट चक्कीहरू हुन्छन्। त्यसमध्ये सुरुका 21 दिनसम्म प्रतिदिन एक चक्कीको दरले खाने हर्मोनल ट्याब्लेट हुन्छन् भने बाँकी 7 वटा खैरो रङका आइरन ट्याब्लेट हुन्छन्। प्रत्येक दिन खाने हर्मोनल ट्याब्लेटको प्रभावले महिलामा अण्ड विकसित हुन दिँदैन र अण्ड निष्कासन रोकिएर गर्भधारण हुन पाउँदैन। नियमित नबिराई खाएमा गर्भनिरोधमा पिल्स 99% प्रभावकारी हुन्छ। यो सस्तो मूल्यमा पाउनुको साथै यसको प्रयोगले रजस्वला चक्रलाई नियमित गराउने र रजस्वलाको समयमा हुने पेट दुखाइलाई पनि घटाउँछ। यो कम तौल भएका महिलाहरूको लागि उपयुक्त मानिन्छ र पिल्स खान छोडेको केही समयपछि नै महिलाको प्रजनन क्षमता पहिलेकै अवस्थामा आउँछ। तर यो पिल्स नियमित खान छुटाएमा
प्रभावकारी नहुने र कोहीलाई टाउको दुख्ने, रिँगटा लाग्ने असर हुन सक्छ। चिकित्सकद्वारा शारीरिक परीक्षण गराएर मात्र पिल्स प्रयोग गर्नुपर्छ। यसको लामो प्रयोगले कुनै महिलामा तौल बढ्ने र रक्तचापको समस्या पनि देखिन सक्छ। साथै पिल्सले यौन प्रसारित रोगहरूबाट सुरक्षा गर्दैन र मुटु, कलेजो, मृगौला, मधुमेह, दम, टिबी, क्यान्सर जस्ता रोग भएमा पिल्सको प्रयोग गर्नु हुँदैन। भाइ बहिनीहरू, अब हामी चर्चा गरौँ महिलाले प्रयोग गर्ने फिँच चक्की फर्म ट्याब्लेटको, जसलाई नेपालमा कमल चक्की पनि भनिन्छ। यौन सम्पर्क गर्नुभन्दा करिब 10-15 मिनेट अगाडि यसलाई योनिको भित्री भागमा राख्दा चक्की पग्लिएर त्यसबाट फिँज निस्कन्छ, जसले शुक्रकीटलाई योनि मार्गमै नष्ट गरिदिन्छ। त्यसले शुक्रकीटको चलायमान क्षमता पनि नष्ट गर्छ र अण्ड निषेचित हुन पाउँदैन। यो चक्की प्रयोग गर्न सजिलो र कम खर्चिलो हुन्छ। यो पनि गर्भनिरोधको प्रभावकारी साधन हो र यसको प्रयोगले कुनै नकारात्मक असर पर्दैन, तर यसको प्रयोग अलि झन्झटिलो हुनुको साथै कसैलाई पोलेको महसुस हुने हुन्छ। भाइ बहिनीहरू, महिलाको पाठेघरभित्र राखिने अस्थायी साधनलाई इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस वा आइयुसिडी भनिन्छ। यो लुप, स्पाइरल, कपर्टी आदिको रूपमा पाइन्छ, तर नेपालमा कपर्टीको प्रयोग बढी हुन्छ। यो अङ्ग्रेजी अक्षर टी आकारको सानो प्लास्टिकको साधन हो, जसमा तामाको तार बेरिएको हुन्छ। यसलाई एक विशेष यन्त्रबाट महिलाको पाठेघरमा राखिन्छ। यसलाई राख्न डाक्टर अथवा तालिम प्राप्त स्वास्थ्यकर्मी आवश्यक हुन्छ। यसले शुक्रकीटलाई निष्क्रिय बनाई शुक्रकीटलाई अण्डसँग निषेचन हुन अवरोधको काम गर्छ र गर्भनिरोध हुन्छ, जसले करिब 10 वर्षसम्म काम गर्छ। यसलाई 99% प्रभावकारी मानिन्छ। यो बच्चालाई दुध चुसाइरहेका महिलाहरूको लागि उपयुक्त हुनुको साथै हर्मोनल औषधि जस्तो यसबाट अरू असर साइड इफेक्ट पनि हुँदैन। साथै अर्को बच्चाको चाहना भएमा कपर्टी जुनसुकै बेला पनि निकाल्न सकिन्छ, तर यसको प्रयोगबाट कसैलाई रजस्वला गडबड हुने, तल्लो पेट दुख्ने, रजस्वलामा धेरै ब्लिडिङ हुने गर्छ। कहिलेकाहीँ यो आफै बाहिर निस्कने पनि हुन्छ। त्यसैगरी सुईबाट लिइने अर्को गर्भनिरोधको उपाय हो डिपो-प्रोभेरा सुई, जसलाई 3 महिने सुई अथवा सङ्गिनी पनि भनिन्छ। यो पाखुरा वा फिलामा 3-3 महिनामा लगाउने हर्मोनल सुई हो, जुन रजस्वला भएको 7 दिनभित्र लगाइसक्नुपर्छ। यो सुईमा हुने हर्मोनले अण्डाशयमा अण्ड विकसित हुन दिँदैन र पाठेघरको मुखमा हुने चिप्लो पदार्थ म्युकसलाई बाक्लो बनाएर शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। यो सुई 99% प्रभावकारी हुन्छ। यो दैनिक पिल्स खाने जस्तो झन्झटिलो हुँदैन र रक्तचाप तथा मधुमेहका रोगीले पनि 3 महिने सुई प्रयोग गर्न सक्छन्। तर कुनै कुनै महिलामा यसको प्रयोगले रजस्वला अनियमित हुने, पेट दुख्ने, टाउको दुख्ने, तौल बढ्ने आदि असरहरू उत्पन्न हुन्छन्। नरप्लान्ट महिलाहरूले प्रयोग गर्ने अर्को प्रकारको अस्थायी साधन हो, जसलाई महिलाले पाखुरामा थोरै भाग चिरेर छालाको भित्र राखिन्छ। यसमा 6वटा 3 देखि 4 सेमी लामो नरम सेतो रङका रबर क्याप्सुल हुन्छन्, जसमा प्रोजेस्टिन हर्मोन राखिएको हुन्छ। यसलाई महिनावारी भएको 7 दिनभित्र राख्नुपर्छ।
यो चिकित्सक वा तालिम प्राप्त स्वास्थ्यकर्मीको सहायताले राखिन्छ। नर प्लान्ट राखेपछि त्यसबाट निस्कने हर्मोनले अण्डाशयमा प्रभाव परी अण्ड निष्कासन कार्य रोकिनुको साथै पाठेघरको मुखमा रहेको म्युकस पदार्थ बाक्लो बन्छ र शुक्रकीट पाठेघरमा पस्न पाउँदैन। एक पटक राखेपछि यसले 5 वर्षसम्म काम गर्छ। यसको प्रभावकारिता 79.5% मानिन्छ। बढी तौल भएका महिलाहरूमा पनि यो उपयुक्त मानिन्छ, तर कोही महिलामा यसबाट रजस्वला अनियमित हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, डन्डीफोर आउने, तौल बढ्ने, कपाल झर्ने जस्ता समस्याहरू पनि देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो सँगै हामीहरू आजको कक्षाको समापनतिर आइसकेका छौँ। गर्भनिरोधका कृत्रिम साधन र उपायहरूको बाँकी विषयवस्तु हामी अर्को कक्षामा पनि छलफल गर्नेछौँ। सधैँ जस्तै आज पनि थप अभ्यासको लागि प्रश्नहरू टिप्न तयार हुनुहुन्छ होला? केही प्रश्नहरू टिप्नुहोस् है त। प्रश्न नम्बर 1, महिलाले प्रयोग गर्ने अस्थायी साधन पिल्सका कुनै 4 गुण र 4 अवगुणहरू लेख्नुहोस्। प्रश्न फेरि एकपटक, महिलाले प्रयोग गर्ने अस्थायी साधन पिल्सका कुनै 4 गुण र 4 अवगुणहरू लेख्नुहोस्। प्रश्न नम्बर 2, प्राकृतिक र कृत्रिम गर्भनिरोधका उपायहरूको कुनै 2 फरक लेख्नुहोस्। प्रश्न फेरि एकपटक, प्राकृतिक र कृत्रिम गर्भनिरोधका उपायहरूको कुनै 2 फरक लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजको रेडियो शिक्षा कार्यक्रममा सक्रिय सहभागिता जनाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै अर्को हप्ताको कक्षासम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्ते, शुभ सन्ध्या। भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो FM 94.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रम। फेरि बेरोजगार फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। आर्थिक वर्ष 2077-78